एमसीसी मनसा वाचा कर्मणा पास हुँदैन र पास गर्छन् भने तयारी त त्यस्तो देखिन्छ सरकारको। होइन, तयारी सरकारको तयारी, सरकारले त हेर्नुस्, सुरक्षा निकाय सरकारको आदेश त मान्ने हो तर जनताको हित प्रतिकूल होइन, देशको विरुद्ध होइन। अहिले यो एमसीसी नेपालको सुशासन, नेपालको सम्प्रभुता, नेपालको संविधानलाई सुपरसिड गर्ने अथवा त्यसलाई निस्तेज गर्ने र इन्डो पेसिफिक र सैन्य रणनीति अन्तर्गतको सम्झौता हो भन्ने कुरा थाहा पाउँदा पाउँदै यो देशको सुरक्षा निकायले नेपाली जनता विरुद्ध तिमीलाई बन्दुक उठाउने, हतियार उठाउने, त्यसको लागि नेपाली जनताले कर तिरेको हो तिमीलाई, त्यसले राष्ट्रियता बच्छ, त्यो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता हुन्छ, त्यसले यही संविधान जो तिमीहरूले बनाएको छौ त्यो संविधानको रक्षा हुन्छ। त्यसलाई गोली हान्नलाई सेना बाहिर निस्किने, सुरक्षा निकाय बाहिर निस्किने, सुरक्षा निकायको त्यही कर्तव्य हो। अहिले एमसीसी को बारेमा अमेरिकी राजदूतावासका प्रवक्ता रिची एलेनले के भन्नुभयो भने नेपाल सरकारको लोकतन्त्रप्रतिको प्रतिबद्धता तथा सुशासन र पारदर्शिता, नेपालको सुशासन र पारदर्शिता अमेरिकाले गर्ने, तर के गर्नुहुन्छ तपाईँ सरकार? त्यतिखेरका अमेरिकाका लागि नेपाली राजदूत शङ्कर शर्माले के भने एमसीसी यो पूर्वाधार र विकास मात्रै हो। युरोपियन युनियनमा आईपीएस नीति छ, बेलायतमा आईपीएस को डिभिजन नै छ र फ्रान्स र जर्मनमा पनि त्यही छ भनेपछि अब नेपालमा चाहिँ यो आर्थिक समृद्धि मात्रै हो। एमसीसी को आईपीएस बोर्डरमा छोडेर आउँछ, इन्डो पेसिफिक स्ट्राटेजी रणनीति, सैन्य रणनीति, आईपीएस युरोपियन युनियन, बेलायत र फ्रान्समा चाहिँ एमसीसी आईपीएस छ अरे, नेपालमा चाहिँ आईपीएस छोडेर आउँछ त्यो एउटा कुरा। अर्को कुरा म तपाईलाई भनौँ, यो टङ्क कार्की भन्ने एकजना तत्कालीन चीनका लागि नेपाली राजदूत, यिनले के भन्छन् भने यो असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ, नेपालको संविधानमाथि यसले अतिक्रमण गरेको छ र यो आईपीएस सँग जोडिएको छ, यसले नेपालको सार्वभौम सत्तालाई धक्का दिन्छ। त्यसो त दुईटै यो देशका कूटनीतिक नेपाली नागरिकहरू, एउटा अमेरिकाका लागि राजदूत भएको यो आईपीएस को पार्ट होइन भन्छ, अर्को चीनका लागि राजदूत भएकोले यसले सार्वभौम सत्तालाई नै धक्का दिन्छ। तपाईको देशको सार्वभौम सत्तालाई धक्का दिने, असंलग्न परराष्ट्र नीतिको विरुद्ध हुने, तिमी शङ्कर शर्मा, तपाईँ अमेरिकी पूर्व राजदूत भएको नेपाली, तिमी आफै फ्रान्स, जर्मन र बेलायतमा एमसीसी र आईपीएस सँगै देख्ने, नेपालमा आउँदाखेरि त्यो छुटेर आउँछ भन्ने देशमा राष्ट्रघात गरिराखेको छ यो सरकारले। सरकार एमसीसी पास गर्ने तयारीमा देखिन्छ। एमसीसी पास गराउनकै निमित्त, यसलाई अगाडि बढाउनकै निमित्त एमसीसी का उपाध्यक्ष नेपाल आउँदैछन् र राष्ट्रपतिले पनि एमसीसी पास गराउनैको लागि 23 गतेबाट संसदको आह्वान गर्नुभएको छ। अब के हुन्छ, के गर्नुहुन्छ त? एमसीसी त पास होला जस्तो देखिन्छ। एमसीसी मनसा वाचा कर्मणा पास हुँदैन र पास गर्छन् भने यो राष्ट्रघात हुन्छ। तयारी त त्यस्तो देखिन्छ सरकारको। होइन, तयारी सरकारको तयारी, सरकारले त हेर्नुस्, यो सरकार असार 28 गतेको परमादेशद्वारा बनेको सरकार, यो सरकार नै नेपाली जनताको सरकार होइन। यो नेपाली जनताको जनादेश पनि छैन, मतादेश पनि छैन, जनअनुमोदन पनि छैन, जनस्वीकृति पनि छैन। अहिले हामीले भर्खरै मैले निवेदन गरेँ, हाम्रो नेपाली भूभागमा सैन्य हेलिकप्टरहरूको निरन्तरको उडान, जयसिंह धामीको मृत्युको बारेमा सरकारको उदासीनता र भारतले गरेको अन्याय अनीतिका विरुद्ध नेपालमा नेपाली जनताले राष्ट्रिय हितका लागि आवाज उठाए भने
भारतका प्रधानमन्त्रीको पक्षधर भएर तिमी काम कारबाही गर्ने कुरा र त्यतिखेरै राष्ट्रघाती एमसीसी भनेर नेपाली जनताले भनेको, अथवा मैले फेरि पनि भन्दैछु, अमेरिकी राजदूतावासका प्रवक्ता रिची एलेनले नै नेपालको सम्प्रभुता, नेपालको लोकतन्त्र, सुशासनको लागि यो काम कारबाही गरेको भनिराखेको अवस्थामा त्यसको विरुद्धमा नेपाली जनता आवाज सडकमा उठ्दाखेरि यो सरकार, यो जुन विज्ञप्ति सरकारले 18 गते 19 गते जारी गरेको छ त्यसको कुन कानुनी, संवैधानिक, नैतिक, राजनीतिक, परराष्ट्र केसँग सम्बन्धित छ? तपाईँ को हो नेपाली जनतालाई नबोल भन्ने? अनि तपाईँले कम्फर्टेबल सरकार खोजेको, अहिले नेपाली जनता तुइन चुडाएर मारियोन् कि नेपालको सम्प्रभुतामा विदेशीको हेलिकप्टर उडोस् अथवा नेपालको सम्प्रभुतालाई, नेपालको संविधानलाई विस्थापन गर्ने एमसीसी आओस्, त्यसको लागि तपाईँ काम गर्दै हुनुहुन्छ। तपाईँ नेपाली जनताको सरकार हो। तपाईँलाई नेपाली जनताले यही काम कारबाही गर्नका लागि सरकारमा पुर्याएका हुन्। यसै कारणले गर्दाखेरि तपाईँले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपाली जनताको सम्प्रभु सत्तालाई चुनौती दिने तपाईँ सरकारको के भने नेपाली जनताले र तपाईँले यो विज्ञप्ति निकाल्नुभयो? राष्ट्रिय हितको पक्षमा तपाईँले चाहिँ के काम गर्नुभयो? यस कारणले गर्दाखेरि विचार र अभिव्यक्तिको स्वतन्त्रता जुन संविधानले ग्यारेन्टी गरेको छ, र मैले तपाईँलाई संविधानको धारा 5 पढेर निवेदन गरेँ, र त्यसै गरेर यो संविधानको धारा 2 नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यो संविधानमा व्यवस्था भए बमोजिम हुन्छ। अनि नेपालको राजकीय सत्ता र सार्वभौम सत्तालाई रक्षा गर्नका लागि यही संविधानको मार्गनिर्देशनमा नेपालको सार्वभौम सत्ता, यो धारा 51 म तपाईँलाई पढ्दैछु, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहनु परेन। यो राष्ट्रघाती होइन। नेपालको सार्वभौम सत्ताको प्रश्न उठेको छ, अनि नेपालको सार्वभौम सत्ताको प्रश्न उठेको बेला जनतालाई नबोल्नु भनेपछि यो सरकार राष्ट्रघाती हो कि होइन भने? सरकारले त एक प्रकारको बौद्धिक वर्ग, नागरिक समाज अथवा सामान्य नागरिकहरूलाई चेतावनीपूर्वक वक्तव्य नै, विज्ञप्ति नै जारी गरेको छ। एमसीसी विरुद्ध नबोल्नु, सरकारले जे कामहरू गर्छ, जे निर्णयहरू गर्छ त्यसलाई मानेर अघि बढ्नु, र एमसीसी सम्झौता सरकारले गराउँछ, सरकार त्यसैको लागि तयारी अवस्थामा छ। त्यसैका लागि राष्ट्रपतिले आउँदो 23 गतेबाट संसद अधिवेशन आह्वान पनि गर्नुभएको छ। यसैले मैले तपाईँलाई संविधानका व्यवस्थाको बारेमा पढेर निवेदन गरेँ। यो संविधानको व्यवस्था के छ? देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतामाथि यो काम कारबाही गर्दाखेरि प्रश्न उठ्यो भनेर नेपाली जनता बोले भने तपाईँ नेपाली जनतालाई बोल्न नदिने को हो? तपाईँ नेपाली जनताले नेपालको राष्ट्रिय हित, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ताको बारेमा नेपाली जनताले बोल्न नपाउने? अनि फेरि पनि मैले तपाईँलाई भन्दैछु, सरकारलाई नेपाली जनताको वाक र प्रकाशन स्वतन्त्रता उहाँहरूले भन्दा आम सञ्चारलाई पनि नोट गर्नुभएको छ, कोट गर्नुभएको छ। त्यहाँ आम सञ्चारलाई पनि त्यस्ता प्रकारका एमसीसी को विरोधका गतिविधिहरू प्रचार प्रसार नगर्नको लागि उहाँहरूले विज्ञप्ति जारी गर्नुभएको छ। त्यसो गरेको पाइएमा कानुन अनुसार कारबाही गर्नेछौँ। हो, म तपाईँलाई फेरि यो यिनीहरूको विज्ञप्तिको अन्तिम लाइन नै पढेर निवेदन गरौँ। त्यस्ता अभिव्यक्ति र गतिविधिहरूको मन्त्रालयले सूक्ष्म रूपमा निगरानी राख्ने, विश्लेषण गर्ने र त्यस्ता गतिविधि गर्ने उपर प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने। तेरो प्रचलित कानुन देखा न, कुन कानुनले सजाय हुन्छ? संविधानको विरुद्ध त तपाईँ कानुन बनाउन सक्नुहुन्न। अनि मैले तपाईँलाई संवैधानिक व्यवस्था पढेर सुनाएँ, प्रचलित कानुन बमोजिम कारबाही गर्ने तिमी को? भर्खरै एउटा न्युज पनि आएको छ। न्युजले के भन्छ भने एमसीसी पास गर्ने सरकारी तयारी, देशभर उच्च सुरक्षा सतर्कता। एमसीसी पास गराउनको लागि सरकार लागेको छ र
यसलाई सुरक्षा चुनौती आउन सक्छ, त्यसकारणको निम्ति सुरक्षा निकायले सरकारले हाई अलर्ट गराएको छ भनेपछि तपाईले कसको हितमा एमसीसी ल्याउनु भएको रहेछ त? नेपाल र नेपाली जनताको हित, शान्ति, समुन्नति, समृद्धिको लागि ल्याएको हो भने त तपाईले एमसीसी पास गर्दा त देशभरि दीपावली पो हुनुपर्ने त। तपाईँ किन सुरक्षा चुनौती आयो भनेर भन्नुहुन्छ? किनभनेदेखि फेरि पनि हामीले अघि पछि पनि कुरा गरिसकेका छौँ, मुलुकलाई अफगानिस्तान बनाउने काम गर्दैछ यो शेरबहादुर देउवाको सरकार। अफगानिस्तानमा 20 वर्ष अमेरिकी सैनिकको नेतृत्वमा त्यहाँको राज्य प्रशासन अथवा त्यहाँका निर्वाचन गतिविधि जे भयो होला भने अमेरिकामा अफगानिस्तानमा अस्ति जुन प्रकारको तालिबान विद्रोहीहरूले सत्ता कब्जा गरे, अफगानिस्तान कब्जा गरे, काबुल नियन्त्रणमा लिए होला, तालिबानी लडाकुहरू 87,400, अफगानी सेना 3 लाख। किन लडेन अफगानी सेना? किनभने अमेरिका अन्तर्गत रहेको सेनामा त अमेरिकाकै सभ्यता, संस्कृति आदि इत्यादि जे मूल्य मान्यताहरू थिए होला, त्यसै अन्तर्गत प्रादुर्भाव भयो होला। अनि अफगान जनताको, अफगानिस्तान देश एउटा मुसलमान देश, त्यो देशमा तपाईले भर्जिन मदर र लिभिङ टुगेदरवाला गतिविधि गरिसकेपछि, त्यो गतिविधिलाई साथ दिएपछि, त्यहाँका राष्ट्रपति भागेर हिँडेपछि अनि त्यहाँबाट अफगान सेनाले अफगानी जनता अथवा त्यो तालिबानी उसको विरुद्ध कसरी लड्नको लागि तयार हुन्छ? यसकारणले सेना, सुरक्षा निकाय सरकारको आदेश त मान्ने हो, तर जनताको हित प्रतिकूल होइन, देशको विरुद्ध होइन। यसैले अहिले यो एमसीसी नेपालको सुशासन, नेपालको सम्प्रभुता, नेपालको संविधानलाई सुपरसिड गर्ने अथवा त्यसलाई निस्तेज गर्ने र इन्डो पेसिफिक र सैन्य रणनीति अन्तर्गतको सम्झौता हो भन्ने कुरा थाहा पाउँदै यो देशको सुरक्षा निकायले नेपाली जनता विरुद्ध तिमीलाई बन्दुक उठाउने, हतियार उठाउने, त्यसको लागि नेपाली जनताले कर तिरेको हो तिमीलाई, त्यसले राष्ट्रियता बच्छ, त्यो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता हुन्छ, त्यसले यही संविधान जो तिमीहरूले बनाएको छौ त्यो संविधानको रक्षा हुन्छ। धारा 5 मैले तपाईलाई निवेदन गरेँ, 2 निवेदन गरेँ मैले तपाईलाई संविधानको, धारा 51 निवेदन गरेँ भने नेपालको सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता प्रतिकूलको कार्य हुन्छ भनेर नेपाली जनता सडकमा उठ्यो भने त्यसलाई गोली हान्नलाई सेना बाहिर निस्किने, सुरक्षा निकाय बाहिर निस्किने। सुरक्षा निकायको त्यही कर्तव्य हो। सुरक्षा निकाय पनि देशको स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको रक्षा गर्नुपर्छ। त्यो कुरालाई ध्यानमा राखेर मात्रै सरकारको आदेश मान्ने हो। सरकार त हामीले हेरेनौँ अशरफ गानी राष्ट्रपतिबाट त्यो तालिबानी सेनाहरूले काबुल कब्जा गर्ने बित्तिकै त भागेर हिँडे त, कति पोका पुन्तरके लिएर। यसकारणले गर्दाखेरि राष्ट्र हितको पक्षमा काम गर्नको लागि देशको सुरक्षा निकायको पनि संवेदनशीलता आवश्यक हुन्छ, रहनुपर्छ र यो देशको वर्तमान विश्वमा मेरो मुलुकको सुरक्षा निकायले पनि यति संवैधानिक र कानुनी विषय बुझेको छ भन्ने मलाई लाग्छ। यस्तो परिस्थितिमा मानौ न एमसीसी पास भयो भने त्यसपछि के हुन्छ? राजनीतिक गतिविधि, देशको अवस्था कस्तो हुन्छ? कसरी यहाँले गहिरेर अहिले भएको छ यो विषयहरू? अहिले जब यो सरकारको गठन भयो अथवा परमादेशको सरकार आयो, तबदेखि नै विदेशी शक्तिहरूको निर्णायक चलखेल किन भयो? यो असार 28 गतेको फैसलाले भारतको संविधानको धारा 356 को उदाहरण दिएर नेपालको प्रतिनिधि सभा पुनर्स्थापित गरेको छ अथवा परमादेश जारी गरेको छ। भारतको संविधानको धारा 356 भनेको त्यो भारतको विधान सभाका लागि, प्रदेश सभाका लागि बनेको संवैधानिक व्यवस्था हो।
यो देशको सर्वोच्च अदालतले हाम्रो देशको संसदलाई, सार्वभौम सत्ता सम्पन्न संसदलाई भारतको प्रदेश सभा अन्तर्गत राखेर फैसला गर्यो। यो फैसला आइसकेपछि नै भारतीय सैन्य हेलिकप्टरहरू नेपालको सिमाना भूमि निरन्तर मिचेका छन्। यो फैसला आइसकेपछि नै एमसीसी तपाईले अगाडि बढाउनु भएको छ। यो फैसला आइसकेपछि नै तपाईले जयसिंह धामीको यो ट्विन प्रकरणलाई तपाईले एक शब्द भारतको अगाडि उच्चारण गर्न सक्नु भएको छैन। यो फैसला आइसकेपछि नै विजय चौथाइवाले आउँदाखेरि रक्षाबन्धन बाँधेर तपाईले एउटा जे सन्देश भारतलाई दिन खोज्नु भएको छ र अहिले भारतीय सैन्य दस्ता नेपालको संप्रभु क्षेत्रमा नेपालको सिमाना मिचेर जे जति काम गरिराखेको छ, हवाई क्षेत्र मिचेर, अनि यी सबै कुरा आउँदाखेरि सरकार नेपाली जनताको सुख शान्ति समुन्नति समृद्धि होइन, भारतले गरेको यो थिचोमिचो पनि तिमीहरू एक शब्द नबोल्ने, बोल्यौ भने कारबाही गर्छु। अमेरिकाको एमसीसी पनि पास गरिन्छ, त्यसकारण सुरक्षा सतर्कता भनेपछि एमसीसी र भारतीय गतिविधि ठ्याक्कै जोडिएको रहेछ भन्ने कुरा थाहा भयो कि भएन? अनि मैले सुरुमा निवेदन गरेँ, यो देशको अमेरिकाको लागि पूर्व राजदूत भएको शङ्कर शर्मा भन्ने मान्छे यसलाई आर्थिक हितसम्म देख्ने, अर्को टङ्क कार्की भन्ने निवर्तमान चिनिया राजदूत भएको मान्छे चाहिँ यो राष्ट्रघाती छ, आइपीएसको अङ्ग छ भन्ने भनेपछि देशलाई टुक्रा पार्ने काम यो राज्य प्रणालीले गर्यो, राज्य व्यवस्थाले गर्यो, गर्दैछ र यसको निरन्तरता स्वरूप अहिले यो सरकारको यो विज्ञप्ति हो।